साथीहरुले सल्लाह गरेर खासगरी यो अभियान को औपचारिक रूपले प्रारम्भ गर्नु हुने नेता धवल शमशेर राणाले मलाई प्रस्ताव गर्नु भएको छ। म यसलाई सहर्ष स्वीकार गर्दै आउने 15, 16 र 17 गते जुन महाधिवेशन हुँदैछ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नेतृत्व परिवर्तन हुनुपर्छ र अब नयाँ नेतृत्वबाटै राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि जानुपर्छ भन्ने आम हाम्रा पार्टीका नेता कार्यकर्ता र शुभेच्छुकहरुको समेत भावनालाई स्वीकार गर्दै आफू उम्मेदवार बन्न तयार रहेको घोषणा गर्दछु। आज हाम्रा तीनटा अध्यक्षले अध्यक्ष पद छोड्न नचाहँदा नयाँ नेतृत्वलाई स्वीकार गर्न नमान्दा हामी जुन हिसाबले जबरजस्त गरिराखेका छौं हामीले यो प्रकारको प्रयास गरिराखेका छौं त्यही कुरा भोलि धवलजीलाई अथवा अरु कुनै साथीलाई यो पार्टीमा अध्यक्ष हुन मन लाग्दाखेरि अहिले हाम्रा अध्यक्ष त्रयले जसरी अडिन प्रयास गरिराख्नु भएको छ र हामीले जसरी उहाँहरूलाई छुटाउन प्रयास गरिराखेका छौं त्यो घटना नदोहोरियोस् भन्नको लागि हामीले सहज नेतृत्व हस्तान्तरणको व्यवस्था समेत मिलाएका छौं।